काम चाहिँ कसरी भइरा छ अहिले तपाईहरुले? हाम्रो काम चाहिँ भूपुहरु छौं है, हामी 50 50 भन्दा माथिकोहरु मात्रै छौं यहाँ। भनेपछि यहाँ 50 भन्दा माथिको तपाईहरु ले मात्रै यो निर्माण गर्दै हुनुहुन्छ अहिले हो? त्यो भन्दा तलकोहरु चाहिँ यहाँ हुनुहुन्न न? के छ कोही कोही बेला कस्तो कस्तो कुरा हुन्छ तपाईहरुको? यसो हैन सबै 50 देखि अब एकै नासको हुनुहुन्छ नि त? हजुर, एकै नासको। अब केटाउले भखरको बुढो भयो भने चाहिँ कुरो मिल्दैन मिल्दैन, तपाईहरु त एकै नासको हुनुहुन्छ। उही त्यो फ्युचर त अब पहिला बितेको कुराहरू यस्तो थियो यस्तो भन्ने आफ्नो आफ्नो त्यो यसो गफको प्रसङ्गमा म पनि पहिला यस्तो थिएँ भन्ने भन्ने हुन्छ, कसैले भन्दा उडेको चरा सामु थिएँ भन्ने हुन्छ नि, त्यस्तोहरू कुराहरू हुन्छ, त्यो त्यस्तै हुन्छ। त्यही तरिकाले काम चाहिँ द्रुत गतिमा भइरहेको काम गरिराखेको छ। हामी धेरै छैनौँ, हामी थोरै छौँ, हामी यति थोरै को लागि नै काम हो यो। धेरै ग्यादरिङ भयो भने काम बन्दैन, हामीले यतिले नै हामी थोर थोरै छ काम, तर द्रुत गतिमा हुन्छ होइन। लगभग 10-12 जना हुन्छौँ हामी, त्यहाँभन्दा बढी हुँदैन हुँदैन, त्यहाँबाट हामी आफ्नो तालले काम गर्छौँ, हार्डवुड पनि हुँदैन, एकदम राम्रो आफ्नो तरिकाले आफूलाई कसरी खुसी हुन्छ होइन, गाह्रो पनि होइन, साह्रो पनि होइन, ठिक्का पनि होइन, थोरै पनि होइन, थोरै पनि। जस्तै यसरी यो अहिले यो गार्डनहरू बनाइराख्दाखेरि कतिपय मान्छेहरू त आउनुहुन्छ नि त यहाँ होइन डुल्ने, उहाँले चाहिँ के भन्नुहुन्छ यहाँ तपाईँ? अब धेरै राम्रो भयो यहाँ यो ठाउँ, धेरै यस्तो ठाउँहरू यसरी परिवर्तन भयो भनेर उनीहरू सबैजना खुसी मान्नुभएको छ। जति धरानबाट पहिला यस्तो ठाउँलाई अहिले आएर हर्का साम्पाङको अभियानले यस्तो बनायो भन्ने एउटा किन मेन त चाहिँ अब जाने नै अब हर्का साम्पाङलाई नै हो नि त, किनभने हामी त एउटा आएर श्रमदानमा काम गर्छौँ जान्छौँ, तर उहाँको सोचाइअनुसारले हामीले काम गरेको नि त यो, त्यसले गर्दाखेरि जो राम्रो भयो यो ठाउँ हेर्ने लायकको भयो भन्ने सबैको मुखबाट सुनिन्छ, त्यस्तो सुनिन्छ। त्यस्तो उहाँहरूले भन्दाखेरि कस्तो हुँदो रहेछ दाइ? तपाईँहरू यसरी अब खटिराख्नुहुन्छ, त्यही भएर त हामी त्यही जोस जाँगर छ र त, हामी 50 यहाँ 60 पुग्छौँ, त्यही भएर हामी त आखिर राम्रै काम गरिराखेको छौँ सबैको मुखबाट हामीलाई, किनभने यसमा राम्रो काम भन्ने सुन्नेपछि त हामीलाई त हौसला पर्छ, अनि त्यसले गर्दाखेरि हामी पनि निरन्तर आइ नै रहन्छ आइराख्नुहुन्छ। तपाईँले यहाँबाट पाउने केही पनि होइन, एक रुपियाँ पाउने होइन, उल्टो श्रम गर्ने हो, आफ्नै पैसा जाने हो, र पनि तपाईँले एकदम निरन्तरता खटिराख्नुहुन्छ। यस्तो हो यो चाहिँ हामी पनि एउटा हर्का साम्पाङको अभियानमा हामी पनि जोडिएर भोलि यो ठाउँ राम्रो भयो भने कसको ठाउँ त हाम म पनि धरानको हो नि त, हामी सबै धरानको छौँ, हामीले हाम्रो धरान राम्रो बनाउँदैछौँ कि, यसले गर्दाखेरि बाहिरबाट आउने मान्छेलाई आखा धरान त पहिला त यहाँ त यस्तो थियो यस्तो परिवर्तन भएछ भन्ने उनीहरूलाई हुन्छ नि त यो सही कुरा। भनेपछि अब पछि अब हामी बुढाबुढी हुँदाखेरि पनि ठाउँमा आउँदाखेरि हामीले बनाएको हो, मेरो नाति नातिनाले भन्छ मेरो हजुरबा बाजेले यहाँ बनाएको अरे यस्तो बनाएको रहेछ भन्ने हुन्छ, एउटा त्यो पनि फेरि श्रमबाट बनाएको, श्रमबाट के अरे श्रमबाट सबै सम्पूर्ण कुराहरू के अरे दाताहरूले दिएर सबै श्रमबाट गरेर यसरी यत्तिको बनाएको हो भन्ने उनीहरूलाई पनि एक किसिम हुन्छ नि, सही बच्चा बच्चीहरूलाई पनि एउटा बच्चा बच्चीहरूलाई पनि त श्रम गर्नुपर्छ भन्ने एउटा शिक्षा पनि भयो, शिक्षा पनि भयो, त्यसो त हामीले पनि गरौँ न भन्ने, कसै त्यस्तो परिवर्तनशील छ यो संसार होइन, उनीहरूले पनि हामी पनि त्यसो गरौँ न त भने परिवर्तन हुनु पनि सक्छ नि भोलि आउने दिनमा। सही कुरा, सही कुरा। हस् दाइ, धेरै धेरै धन्यवाद ल। निकै सुन्दर यहाँ एनएसएस गार्डन बनिरहेको दृश्य मैले यहाँलाई देखाइरहेको छु। अहिले चाहिँ फिलहाल यहाँ रेलिङ पनि लागेको छ र यहाँ तपाईँले देख्दै हुनुहुन्छ अहिले यो तल छ हाम्रो यो मिनी हाइड्रो पावर बनिरहेछ, यसमा चाहिँ तपाईँको पाइप पनि गाँसिसकिएको हामीले देखिरहेको छु। यो पनि अब लगभग माथिबाट पानी जोडेर यहाँ चालु हुन मात्रै बाँकी मैले महसुस गरिरहेको छु। र यो ठाउँमा यो एसएनएस गार्डन चाहिँ अहिले यहाँ टाली लगाउने कार्य भइरहेको छ भने अहिले चाहिँ यो एउटा सेल्फी डाँडा बनाउँदै हुनुहुन्छ अरे उहाँहरूले। यो चाहिँ हाम्रो सेल्फी डाँडा भन्नुभयो होइन? सेल्फी डाँडा हो यो, कस्तो कस्तो हुने हुने हो दाइ? यो के छ अलिकति यो माथि अझै डेकोरेट हुने हो? हुन्छ हुन्छ नि होइन, हुन्छ यो चाहिँ अब होइन हजुर, यो चाहिँ अहिले आउनेहरू यहाँ चाहिँ यसो बस्ने सिँढी
बस्ने पनि भयो यो प्रोटेक्ट पनि भयो माथिको लागि हैन त्यसलाई अझै एउटा वाल जान्छ त्यसको लागि प्रोटेक्टको लागि चाहिँ हैन त्यसपछि चाहिँ तपाईको यो खाल्टा खुटीहरु यसो टाल्ने भन्ने काम हुन्छ यसलाई चाहिँ यसो सफा गर्नु पर्यो जस यहाँ काम गर्ने तपाईहरुको समूह 50 वर्ष देखि भन्दा माथिको दाइहरु हुनुहुन्छ 60 कति छ 60 कतिको दाइहरु हुनुहुन्छ तर काम भने छ खर केरे 15-16 वर्षको छ जवान लिएर काम गरिराख्नु भएको छ दाइहरु हैन यो जोस कहाँबाट आयो तपाईहरुलाई यो गर्दा गर्दै आउँदो रहेछ यो जोस चाहिँ हैन हजुर अब त्यही हो अब घरमा बस्दाखेरि पनि अब पट्टै लाग्ने आहा है अनि निन्द्रा आउने अब सुतिन्छ जिउ बिग्रिन्छ त्यसले गर्दाखेरि अब यहाँ आउने बानी भयो घरमा बस्दाखेरि हेर्नु न भुँडी लाग्दो रहेछ भुँडी भुँडी पनि लाग्छ हो दुई दिन नआएकोले यस्तो भयो तपाईको तल अलिक घरमा तल भनेको धेरै डाउनमा पर्दो रहेछ कि तपाईको एकदम गर्मी पनि हुन्छ के गर्मी हुन्छ यहाँ आएपछि शीतल साथीहरू भेट्ने है अनि छुट्टै आनन्द आउँदो होला नि त यहाँ त स्वर्गमै आएको जस्तो हुन्छ होला हो यहाँ त चिसो ल ठिक छ हाम्रो दाइको के छ कस्तो अलिकति यसको भनिदिनुस् न यो माथि के बनिने अब सेल्फी भन्छ सेल्फीको पाइपहरु पनि बनाएर ल्याइसिस छ ए सेल्फीको पाइप पनि बनाएर ल्याइसक्नु भएको छ राम सरले ल्याएर भनेपछि यहाँ एउटा डिजाइन छ यहाँ डिजाइन छ यहाँ हाम्रो राम दाइको एकछिन पछि लिन्छु उहाँको अहिले दिमागले नचलाउ सबै सबै एकछिन बिग्रिन्छ अहिले फेरि अ बस न त अ बिस्तारै बनाउन लाग्यो के आफ्नो पर्छ बिस्तार बिस्तार हैन तर एनीवे बनिने यो ठाउँ अहिले यस्तो ठाउँ छ तपाईले यो भिडियो हेर्नु होला पछि कस्तो हुन्छ अब यो हैन बनाउँदै जानु पर्छ परिवर्तन हुन्छ नि त हैन बनाउँदै गएपछि हुन्छ नि त अ एउटा एकदिन बनेर आउला नि त हैन आउला नि त हामी चाहिँ अब सुरुमा डिजाइन हैन बनाउँदै डिजाइन खोज्दै लाने के बनाउँदै गर्दाखेरि चाहिँ आउँछ के तपाईको डिजाइन पनि आउने भयो आउने भयो ए यहाँ यसो गर्नुपर्ने रहछ हो भन्ने पनि हुन्छ हैन यहाँ चाहिँ भनेपछि काम गर्दै जाने कामले काम सिकाउँदै छ यहाँ कामले काम सिकाउँदै छ त्यो तरिकाको हो डिजाइन खोज्दै जाने के यस्तो हेरे पार गयो फेरि सुहाएन भने फेरि यता बनायो एकछिन यहाँ बस्यो हैन कुरो गर्यो कुरो गर्यो कुरो गर्यो अब एकदम पहिले पहिलेको कुरो गर्यो अनि यो ठाउँमा आँखा जाने बित्तिकै ए यसो गर्नुपर्ने रहेछ भन्ने आयो हैन यो यसको पनि त पहिले थाहा थियो त अनि भौडीमा थियो कस्तो कस्तो थियो अब अहिले हेर्नुस् न हैन अनि यो झन्डै अहिले यस्तो भइसक्यो यो यहाँ यहाँ आ त्योलाई पुर्दै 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 बिस्तारै बिस्तारै डिजाइन आयो के ओहो ओहो यहाँ बाटो पनि बन्नुपर्छ कि अब फेरि भने आ एउटा बाटो पनि उयो भयो हजुर सुरु त्यहाँबाट गाह्रो लगाएर यसो डिजाइन बिस्तारै आउँछ क्या एकैचोटि आउनु जे चिज पनि कामले काम सिकाउने हुन्छ है इन्जिनियरले भाइ एकैचोटि नक्सा तयार गर्थ्यो ल अहिले चाहिँ फाउन्डेसन बनाउँदै ढुङ्गा लाउँदै बिस्तारै पाउँछ कि सौँदैन भनेर गर्दै जाने गर्दै जाने फेरि बनाएर त्यसो गरेँ क्या ए ल धन्यवाद अलि राम्रो गर्छ ल हाम्रो यहाँ राम दाइ चाहिँ एकदम द्रुत गतिमा काम भइरहेको छ राम सरको अहिले अब दिमागलाई खेर फाल्नु हुँदैन उहाँको अहिले दिमाग ध्यान त्यहाँ छ64 वर्षसम्म पुग्दाखेरि तपाई त हुनुहुन्त बाल्यकालमा त अब लाहौरतिर हुनुहुन्थ्यो होला हजुर हजुर हैन अब अहिले यो ठाउँमा आएर यसो काम गर्दाखेरि सोच्नु भएको थियो तपाईले मैले यसरी काम गर्छु श्रम गर्छु भनेर कहिले सोच्नु भएको थियो म त पेन्सन निस्केपछि को थाहा पायो पहिला थाहै थिएन पेन्सन निस्केपछि मेयर साहब बन्नु हो हजुर अनि त्यहाँदेखि सबै श्रमदान गर्न थाल्यो म पनि फेरि सुरु गरेको अरूले देखेर अरूको जस्तै सुनेर देखेर क्या म पनि लागेको लागिहाल्नु भयो हजुर भनेपछि योभन्दा पहिले चाहिँ त्यस्तो कसैले अब यो गर्नुपर्छ त्यो गर्नु यसो यस्तो मनमा थिएन थिएन यस्तो मेयर आउँछ भनेर कसैलाई थाहै पनि थिएन हजुर अहिले आउनुभयो उहाँ हजुर आउनुभयो उहाँले नि सबैलाई बाटो देखाउनु भयो अब त्यही मेयर अगाडि अगाडि बाटो देखाउने हामी पछि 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 हजुर उहाँको उहाँलाई होइन उहाँको कामलाई हामीले उहाँको कामलाई उहाँले हामीलाई सबैले सिकाउनु भयो हजुर त्यही हो विकास भनेको यही हो उहाँले नगरेको यो हजुर हजुर अलमल्ल हुन्थ्यो अलमल्लै हुन्थ्यो हरेक ठाउँमा हरेक चिजमा उहाँले
बाटो देखाउनु भयो सिकाउनु भयो हैन श्रम यसरी गर्न पर्छ सबै मिलेर उहाँले भन्नु भयो नि त एक एकता हुनु पर्छ हजुर एकता हजुर यसो गरे भने देश विकास हुन्छ देश विकास सँगसँगै सौन्दर्य त बढ्छ हैन हजुर हजुर र हाम्रो शरीर पनि त तपाईं अहिले बसिराख्नु भएकोमा ज्यान यस्तो हुँदैन थियो होला नि त कहाँ हुन्छ हजुर हुँदैन मलाई त बानी छ कि म त बसिराख्ने मनै लाग्दैन काम गरेको गरे बिहान पनि तपाईँले देख्नुभयो तल जङ्गलमा हुन्थ्यो फेरि अहिले भर्खर यहाँ आयो हिँड्दै त आएको थिएँ डेढ घन्टा लाग्यो लाग्छ मलाई अब भोलि पनि यहीँ आउने भोलि पनि हजुर भोलि त साबुन फ्याक्ट्रीमा जान्नु होला यहीँ आउनु भन्छ सबै साथीहरूले साथीहरूले हजुर तपाईँहरूको भनेपछि यहीँ हुने यहीँ हजुर हस् ल धन्यवाद हुन्छ भाइ ल उहाँ त उहाँ अब हेडमिस्त्री हुनुहुन्छ हाम्रो रामदै गर्नुपर्ने भयो क्या यो अनि यहाँ चाहिँ चौतारा हो यो पनि ए यहाँ चाहिँ चौतारै बनाउनु खोजेको यो मार्तल खै मार्तल उयो लगाएको थियो मैले भनेपछि यो यसले त भाँचिहाल्छ नि यो यस्तो भएन भने अनि यस्तो बनिन्छ त नापेर ठक्कै मिलाइदिन होइन यो हेर्दा हेर्दै के बनाउनु थाल्नुभयो गाह्रो चाहिँ यो चाहिँ यसमा के भन्नु हामी त केही भन्यो हाम्रो कामै छैन कि बेठ हामी त यसको लागि त ठिक लाग्दैन एक किसिमको है हजुर मेरो साहबको विकास भइरहेछ उहाँहरू यस्तो भन्नुभएको छ मलाई त ठिक लाग्दैन थोडा खेती गरेको हर्कत ठिक भएन हजुर अलिक मलाई ठिक लागेन सबैले भन्नुहुन्छ यो यस्तो उस्तो हो हुनाले एउटा नियमित एउटा व्यक्ति यसरी आइरहनुहुन्छ है हजुर श्रमदानमा हेर्दा हेर्दै चिटिक्क एसएनएस कार्ड बनाउँदै हुनुहुन्छ होइन हजुर भाइ ठिक छ हुन्छ भाइ ल यहाँ त अहिले भँगेराहरू कराउँदैछ है भँगेराको बास बस्ने बेला भएछ भँगेराहरू चिकचिक्की चिकचिक कराउँदैछ है यहाँ ओहो यहाँ चाहिँ टिकटक बनाउँदै हुनुहुन्छ है यहाँ उहाँहरूले टिकटक बनाउँदै हुनुहुन्छ हेर्नुहोस् न तिनजना हुनुहुन्छ ऊ ओहो टिङ डिङ टिङ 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 भन्ने म्युजिकमा टिकटक बनाउँदैछ है त्यो यहाँ बाजेहरू खोइ हौ बाजेहरूले काटिसकेकै छैन पर सबै बाजेहरूकै मात्र फोटो खिच्दैछ आरे हो मिनेटको भएछ भन्ने कुरो चाहिँ काट्नु ठ्याक्कै यसलाई के भन्छ त हामीलाई जानकारी दिनुहोस् त धरान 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 आरा काट्ने धारा काट काट्ने धारा तपाईँहरूले धेरै काट्नु भयो कहाँ कहाँ काट्नु माथि माथि पाहाडमै काट्नु भयो ओहो अनि तपाईँले हाम्रो धरानको मेयर साहबको नाम सुन्नु भएको छ नि कस्तो लाग्छ उहाँलाई अब राम्रै लाग्छ नि एकदम राम्रो लाग्छ ओहो है मान्छे चाहिँ हेर्नु भएको छैन ए फोटो ए तपाईँले घुमाउन ल्याउनु भएको फोटो चाहिँ हेरेको फोटो चाहिँ हेर्नु भएको हाम्रो हाम्रो राई भाइमा बल्ल बल्ल त्यस्तो हुँदाखेरि हामी राम्रो लाग्यो नि त भनेपछि गर्दैछ है खालि छेत्री बाहुन मात्रै हुनु हो आएपछि खुसी हुनुहुन्छ भनेपछि होइन राईको छोरोले पनि केही गर्दैछ र त गर्छ छेत्री बाहुनले मात्रै गर्ने हो गर्ने रहेछ नि त होइन छेत्री बाहुनले त उनीहरूको पेट मात्रै बढ्छ वास्तवमा नेपाल भनेको चाहिँ अब राई लिम्बू होइन मतवालीले नै बनाउनु पर्छ भन्छ नि हो त राई लिम्बू भनेको आगाउने जात छेत्री बाहुन भनेको नआगाउने जात उनीहरूको पेट नै एकदम सानो छ नि सानो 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 कहिले अगाउँदैन जति भए पनि खाएको खायो पुग्दैन नि तिनीहरूको ऊ कम्बर कसेको कसेको छ अनि कहाँ हुन्छ
राई भाइले त उखाडा खाँदाखेरि कम्बर अनि भोक आउँदैन, उनीहरू कम्बर खोलेर खान्छ फुकाएर उनीहरू खान बस्छ। हामी त पाटो, हाम्रो त पाटुको खोलेर हामी खान भइदिउँ न, जति छ त्यतिमै सीमित होइन। भनेपछि अघाउने जात भयो उनीहरूसँग नअघाउने भयो, छेत्री बाहुन भनेको कहिले नअघाउने, त्यही भएर पनि होला भ्रष्टाचार गरे नपुग्ने जहीँ जाउँ छेत्री बाहुन मात्रै छ त ठिक हो। बल्ल बल्ल हाम्रो राई भाइले पाएको बेला हामी रमाउनु पर्छ, रमाउनु पर्छ, उहाँले गरेको छ अझै गर्नुपर्छ। भनेपछि हो सही कुरो, भनेपछि तपाईँको पनि समर्थक छ उहाँलाई, तपाईँले कहिले यस्तो अब काम गर्ने नेताहरू देख्नु भएको थिएन होइन पहिले, अब आइसकेपछि चाहिँ अब चाहिँ गर्ने रहेछ भने एउटा आशा चाहिँ छ भनौँ न। अब यसरी काठ पहिला या रुजुबाजेहरू पहिला काटेको थियो अरे हजुर, त्यसले गर्दा यहाँको धरणको नाम त्यसले गर्दा धरण बनाएको अरे ए त्यसरी भन्छ नि। पहिले पहिले यो बाटो तपाईँहरू हिँड्नु भयो? हिँड्नु भयो धनकुटा, भारी बोकेर। कस्तो लाग्छ त त्यो त्यो अहिले त्यतिखेरको बाटो र अहिलेको यो हेर्दाखेरि चिनिँदैन है? चिनिँदैन। यो ठाउँहरू कस्तो थियो त्यतिखेर? यो ठाउँहरू, यो ठाउँहरूमा के थियो त्यतिखेर? यहाँ मान्छेहरू त्यति बस्ने थियो थिएन, यो एरिया थिएन है, जङ्गल थियो। तपाईँहरू नुन बोक्नु आउनुहुन्थ्यो? ए त्यतिखेर बोक्नुहुन्थ्यो है? अब अरुणको गाडी जानु पर्दा घटेको गाडी, अब यता धनकुटा जाँदाखेरि यताको बाटो टम्बु टम्बु पुल टाल्नु पर्छ, टाल्नु पर्यो। यहाँबाट धनकुटा कति दिनमा पुग्नुहुन्थ्यो तपाईँहरू? भारी आउँछ, भारी आउँछ, गरौँ हो भने त्यही आउँछ, छोडे हो भने त्यही आउँछ। अब उता जानु पऱ्यो भने, भोजपुर जानु पऱ्यो भने त्रिवेणी तार्नु पर्छ, जानु पर्छ ए गाईघाट, गाईघाट, गाईघाट तारेपछि भोजपुर, अब यता धनकुटा जानुले मूलघर तारेर, अच्छा अहिले त मूलघरमा त पुल पर्छ, राम्रो भइसक्यो होइन। भनेपछि यहाँ चाहिँ पहिलोचोटि आउँदै हुनुहुन्छ आज यो बनेपछि चाहिँ होइन? कहिले आइसक्यो, फर्स्ट ट्रिप आउनुभएको। भनेपछि फर्स्ट ट्रिपमै आनन्द मजा आयो। बुवाको नाम भनिदिनुहोस् न। मेरो नाम भन्नु बिर्खलाल, बिर्खलाल राई, राई हस् धन्यवाद। लाइटनिङ अरेस्टर, यो लाइटनिङ अरेस्टर भन्नाले त्यो चट्याङ पर्दाखेरि उसले चाहिँ त्यो हुन्छ। अब अर्को त्यहाँबाट आउँछ कन्टुन, यहाँबाट यहाँ जान्छ, त्यहाँबाट भएर अनि आउँछ। भनेपछि 3 किलोवाट क्षमताको जेनेरेटर जोडियो भने चाहिँ यहाँ छ, यहाँ 3 किलोवाट भित्ता चाहिँ लागेर हेर्छ त्यो, अनि अब सबैले लाउनु सानो ठुलो गर्ने, अनि अन गर्दा अनमा जान्छ ओपनमा होइन, अनि अफ गर्दा चाहिँ यसरी जाँदो रहेछ, ओपन गर्यो अब चाहिँ त्यसपछि हामी मिटर यो प्रेसर गेज हेर्छौँ कति प्रेसरमा आइरहेको छ भनेर। अब यहाँबाट छोडिसकेपछि अब यसलाई कन्ट्रोल गर्नुमा फेरि यहाँ गएर कन्ट्रोल गर्नुपर्छ, त्यहाँ त्यो रेगुलेट गर्नुको त्यो। भनेपछि यसमा पानीको भ्यालोसिटी कति स्पिड भयो त्यति स्पिड नै बिजुली जेनेरेटर हुने हो यो? यसको हजुर मिनिमम 30 LPSको हो, 30 LPS। यो बलास्ट ट्याङ्क हो, बलास्ट ट्याङ्क भनेको चाहिँ यहाँबाट पानी जोडेर गरेको छ, फेरि यहाँ आउटलेट गरेको छ। यो चाहिँ के गर्छ भने नि, तपाईँको खपत भएन भने, जब यो विद्युत खपत हुँदैन नि, त्यो खपत भएन भने यसले चाहिँ यसलाई कन्ज्युम गर्नुपर्छ क्या, त्यसले
इसमें तो अब तो प्रड्यूस भैर उत्पादन भक्त बिजुली उत्पादन फिर खपत भैन इन असर हेम्पर गयो इस फिर उल्टे असर इसमें खपत लोड दिने यो भएले गर्दाखेरि अब खपत गर्छ पानी अटोमेटिक यहाँबाट आउँछ फेरि उतापट्टि जाने हो यसलाई चाहिँ त्यो त्यस्तो भाइ पावर हाउस भित्र जडान गर्नुपर्ने सबै काम सक्यो सकेको छ नि यहाँ धेरै काम भएको थियो यहाँ वायरिङ भएको थिएन यहाँको वायरिङ यो जस्ट इन्स्टल मात्रै गरेको छ यो बेल्टहरू लागै छैन यिनीहरूको वायरिङ भएको छैन यो सबै धेरै काम भएको छ यहाँको पनि लगभग आइतबारतिर यसको काम आइतबारतिर चाहिँ सकिन्छ यता भित्रको होइन वायरिङ गरेर अनि फेरि यहाँबाट त्यो बाहिरको पोलसम्म जोड्नु पर्ने छ हाम्रो अन्डरग्राउन्डबाट त्यो पनि वायरिङ हो हजुर अनि फेरि अर्को अर्थिङको लागि तपाईँको यता एउटा खाल्टा उता एउटा खाल्टा गहिरो खन्नुपर्ने छ त्यसको त्यो अर्थिङको पाउडर पनि अलिअलि आइसकेको छ बेन्टोनेट त्यो आइसकेको छ त्यो फिल गरेर यहाँ त्यहाँबाट चाहिँ फेरि अर्थ प्रड्युस गरेर यो सबै यहाँ अर्थ दिनुपर्ने छ अर्थिङ त्यो दिएपछि तपाईँको यहाँको काम म्याक्सिमम् यता सकिन्छ अब यहाँ फेरि बत्ती पनि प्रोभाइड गर्नुपर्ने छ यहाँ एउटा बत्ती यता बाहिर एउटा बत्ती प्रोभाइड गरेर फेरि उसको पोलमा पनि गर्नुपर्ने छ अर्को बत्ती त्यो पछि अनि यतातिर अब यो लाइन चाहिँ सिधै त्यो टावरातिर जान्छ भोकलतिर भनौँ न त्यतातिर जान्छ अनि म्याक्सिमम् यहाँको धेरै जसो सकिसकेका छ काम अब अलिअलि भनौँ न एक दुई दिनको काम भएको छ त्यो काम एक दुई दिनमा अब कम्प्लिट हुन्छ भित्रको काम आज भयो तर पानीले गर्दाखेरि आज पानी छिटै पर्थ्यो र फेरि त्यो जडान झन्डै झन्डै हाम्रो पाइप जडान 60% जस्तो गर्छ कहाँ जोड्दै स्रोत चाहिँ कहाँ हुँदैछ त्यो माथि त्यो आराधना आराधना त यता यतापट्टि त्यहाँ आज जाइल त्यो स्क्रिन पनि इन्स्टल गरियो गेट पनि इन्स्टल गरियो अनि सक्यो है सकेको छ कि काम अनगोइङमा छ इन प्रोग्रेसमा छ त्यसरी अब इन्टेक बाँकी इन्टेक अब इन्टेक चाहिँ कस्तो भने मौसम हेरेर गर्नुपर्छ क्या अनि सुक्खा अलिकति उयो भएको बेलामा चाहिँ त्यही गर्नुपर्छ र लगभग भोलि यो जुन गेट इन्स्टलेसनको गाह्रो सक्छ होइन अनि प्लास्टर त्यसपछि फेरि प्लास्टर गर्नुपर्ने छ प्लास्टर सकेपछि अनि मासतिर त्यो इन्टेकतिर लाग्छ इन्टेक पनि सकेपछि त्यहाँ फेरि यो पाइप गाँसेर राखिसकेपछि त्यहाँ पनि कङ्क्रिट ढलाइ गरेपछि अनि त्यो पनि सकिन्छ माथिबाट त्यहाँ पछि त्यो लाइनमा अनि जुन यो फोर वे टाइममा पाइप जोड्नुपर्ने छ त्यहाँको त्यो गरिसकेपछि र अनि अर्को जुन त्यो बेलमाउथ त्यो फोर वेमा फिक्स गर्नुपर्ने छ त्यति सकेपछि लगभग त्यता पनि सकिन्छ अनि यता अब पाइपको काम पाइप जोड्ने काम चाहिँ भोलि पर्सिसम्ममा कम्प्लिट हुन्छ यसरी अब मौसमले साथ दियो भने इक्विपमेन्टहरू केही पनि त्यो बिग्रेन भने पछिसम्ममा सकिन्छ त्यो सकेपछि अब हाम्रो सिभिल वर्क नै अलिकति ढिलाइ हुन्छ क्या त्यो पनि अब स्पिडमा चलिरहेको छ अहिले यो ग्याबिन भन्ने मान्छे नभएर अलिकति केही भएर भइरहेको छ त्यो पनि हामीले एडजस्ट गर्दैछौँ यहाँ मेन पावर र त्यो भइसकेपछि चाहिँ हाम्रो काम लगभग 80% नै भन्दा पनि हुन्छ अब भाइ अब अहिले चाहिँ जस्तै लगभग काम निकै तीव्र गतिमा अगाडि बढिरहेको छ अब मात्रै माथिको चाहिँ इन्टेक र त्यो गेट क्लियर हुनु बाँकी छ र पाइप केही जोड्नु बाँकी छ त्यो पाइप अलिकति जोड्नु बाँकी छ होइन पाइप जोड्न त अब भनौँ न 60% त पाइप जोडिसकेको छ त्यसपछि माथि अगाडिको फेरि त्यो जुन इन्टेकमा पनि पाइप लाग्छ क्या त्यहाँ त्यो पनि जोड्नुपर्छ त्यसलाई चाहिँ अलिकति पाइप कमी भएको छ रेड्युसर पनि ल्याउनुपर्छ त्यो गरिसकेपछि त्यो पनि काम हुन्छ अब भनौँ न एक दुई दिनभित्रमा लगभग सकिन्छ पाइप किन्नु पर्छ यसको इन्टेक चाहिँ कहाँ भन्ने हो यसको इन्टेक चाहिँ माथि त्यो जुन आराधरान छ नि आराधरानदेखि उतापट्टि जुन हाम्रो निसाने ट्याङ्कीमा जाने बाटो छ त्यो निसाने ट्याङ्कीमा जाने बाटोदेखि अलिकति मासतिर त्यहाँ ड्यामै बनाउँछ त्यहाँ ड्याम बनाएर त्यहाँ हाम्रो अलग तरिकाको ड्याम ठुलो ड्याम होइन तर हाम्रो इन्टेक चाहिँ कस्तो छ भने एउटा फोर वे ट्याङ्क हुन्छ फोर वे ट्याङ्कदेखि अनि गेट आउँछ गेटदेखि स्क्रिन आउँछ
स्क्रीन देखियो अभी मत हम इंटेक आते इंटेक हमें मौसम हेरा तैं अभी पाइप नहीं जोड़े जोड़े क्या पाइप जोड़ी सके ठैक्क मौका में लाइ हाल क्या तीन किलो वाट ये तीन किलो वाट हो ये तो पांच किलो वाट बिजुली तीन किलो वाट अीन किलो वाट मत उत्पादन होने ये अब अलग ना हमें धीरे को गर्दाखेरि हाम्रो पानी को क्षमता छैन कति पछि अब घट्दै जाँदाखेरि फिर इसलिए बिल्कुल तो गर्दैन तो भएकोले गर्दाखेरि इसलिए डेढ़ किलो वाट देखि सुरु गर्छ डेढ़ किलो वाट देखि त्यो डेढ़ किलो भन्दा पनि अझै पानी घट्यो भने चाहिँ यसले उत्पादन दिदैन त्यो अलिअलि उ गरेको त्यसले त्यति पर्फेक्ट केही पनि हुँदैन तर डेढ़ किलो वाट देखि तीन किलो वाटसम्मको त्यसले दिन्छ यो जेनेरेटर होइन अब यो टर्बाइनले त पाँच किलो वाटसम्म पाँच किलो को क्षमता भयो यो खासमा हामीले पाँच महिना छ महिनाको टार्गेटमा बनाएको अब कहिले काहीँ के हो भने पानीको कुरा हो प्रविधिको कुरा हो हामीले त हुँदैन होइन कहिले अब यो सा यो वर्ष पानी परेन भन्दा पनि हुन्छ यहाँ मूल फुटेकै छैन यहाँ त साँच्चै भयो भने कार्तिक मङ्सिरसम्म यत्रो खोला त बगिरहन्थ्यो यहाँ तर यो वर्ष चाहिँ के भइरहेको छ भने तपाईँको पानी परेन भने झन् यो अलिअलि बगिरहेको पनि त्यो पनि सुक्न लाग्छ क्या त्यस्तो भइरहेको छ जमिनमा रिचार्ज भएकै छैन माथि जब रिचार्ज हुन्छ पानी अनि त्यो चाहिँ अब भनौँ स्लोली अब त्यो पछि मङ्सिरसम्म चाहिँ त्यो आइरहन्थ्यो तर यो वर्ष चाहिँ त्यस्तो भएको छैन र मूल फुटेपछि चाहिँ मङ्सिरसम्म आउने खोलाहरू त्यसको टार्गेट त्यही हिसाबले हामीले बनाएको अहिलेको उसमा छ तर पछिको लागि चाहिँ खासमा यो फ्युचरलाई नै हेरेर हामीले बनाइरहेको छौँ यो अहिले हामीले पाइप ठुलो साइजको हामीले लगाइरहेको छौँ त्यो फ्युचरकै लागि वास्तवमा पछिको लागि यो पछि हामीले जेनेरेटरलाई चेन्ज गरेर अर्को ठुलो क्यापेसिटी लगाउन सक्छौँ यसमा सबै यो स्ट्रक्चरहरू डिजाइनहरू यो चेन्ज गर्नु पर्दैन मात्रै यो चेन्ज गर्दा हुन्छ हजुर यो पनि अब यहाँ अरू प्यानल बोर्डहरू अरू सिस्टमहरू केही चेन्ज गर्नुपर्छ तर पछिबाट अब हामीले जस्तै भनौँ न अहिले कोसीको पानी यता ल्यायो भने यो पनि एउटा निरन्तर चल्ने ऊ हुन्छ अरे करस बन्छ त्यतिखेर त अहिलेको लागि चाहिँ अब टेम्पररी भनौँ न बर्खाको लागि हो जब कोसीको पानी आइसकेपछि त हामीले ग्याभेटे फलोको लागि त यता माथि ल्याउनु पर्छ जब त्यस बेला चाहिँ हामीले यहाँ माथिबाट चाहिँ यसमा कनेक्सन गरेपछि पानी दूषित हुँदैन यहाँबाट टर्बाइन घुमाउँछ बिजुली उत्पादन गर्छ फेरि तलतिर अर्को पाइप त्यही पाइपमा जोडिदियो भने चाहिँ हामीलाई केही समस्या हुँदैन पिउनलाई हुन्छ यसबाट कुनै पनि पानी दूषित हुँदैन अब यो पुरै सिल गर्छौँ पुरै सिल गर्नु हुन्छ यो यहाँबाट धुलो पस्ने फोहोर पस्ने चान्स हुँदैन यहाँ होइन यसबाट लगेको फेरि तल अर्को सेन्टपिट बनाएर लाँदा भइगयो अर्को पाइपमा त्यो गइरहेको छ नि त त्यसमा कनेक्सन गर्दा हुन्छ माथि पनि त्यो जुन अहिले निसारी ट्याङ्कीबाट आइरहेको छ त्यो त्यसलाई पनि डाइभर्ट गरेर यसमा जोड्ने फेरि यसलाई घुमाउने फेरि त्यसमै जोड्दाखेरि त्यसरी गर्दाखेरि हुन्छ यो त्यसकै लागि हामीले पुरा यो सिल सिस्टम गरेको सिलिङ पुरा सिलिङ सिल सिलेन्ड गरे गर्ने भएको छ यसलाई अब यहाँबाट त्यो फोहोरमा पस्ने माथि पनि अब माथिको त्यो फोहोर बेट्याङ अहिले ओपन छ तर त्यसलाई पनि अब त्यही आर्थिक सङ्कलन भयो भने त्यसलाई कभर गर्ने हुन्छ त्यसलाई पनि अब सेफ्टी गरेपछि चाहिँ रियुजै हुने भयो यो पानीको हजुर पछिसम्मको लागि र यो चाहिँ अब मैले अगाडि नै पनि भनिसकेको छु कति धेरैचोटि यो तिनवटा उद्देश्य छ यसको एउटा चाहिँ शिक्षा शिक्षणको लागि भयो अर्को यहाँ हेर्न आउनेको एउटा फोटो टाइप अथवा नमुना हेर्नको लागि भयो अर्को चाहिँ यसले उत्पादन दिन्छ त्यो सर्वे गर्नको लागि भयो भनेपछि तिन उद्देश्यले बनाइ गयो र यो हामीले हिउँद अथवा खडेरीको समयमा नचलाउँदा केही फरक पर्दैन त्यसले अब चलाउनु पानी निरन्तर आइरहँदा त ठिकै छ अब त्यसमा झन् हामीलाई नै फाइदा कुरा हो होइन तर पानी नआउँदा पनि यसले दुईवटा कुरा त फाइदा उठाइरहेको हुन्छ एउटा शिक्षा शिक्षणको लागि यहाँ इन्जिनियरिङ कलेजहरू पनि छ उहाँहरू यहाँ आएर चाहिँ उहाँ विद्यार्थीहरूलाई यहाँ पढाउनु सक्नुहुन्छ विद्यार्थीहरूलाई प्र्याक्टिकल गराउनु सक्नुहुन्छ त्यो सबै यहाँको स्ट्रक्चरको बारेमा यहाँको यो जुन डिजाइनको बारेमा हरेक कुरामा भनेपछि उहाँहरूले यहाँ दुई तरिकाको मिनी हाइड्रो पावरको जो भनौँ न हाइड्रो पावरको नलेज लिने भयो एउटा यो कुन क्याटेगोरीमा
लो हेड पिक पावर भयो हैन माथिको चाहिँ हाई हेड हाई हेड प्रोटोटाइप को दुई दुई खालको त यही सिक्ने हो नि त लो र हाई को त दुई खालको यहाँ सिक्ने भयो अब एउटा त के भने पानीबाट बिजुली निस्किदो रहेछ भन्ने कुरा एउटा त्यो यहाँबाट आफ्नो फिजिकली आँखाले पनि देख्ने भयो हैन अर्को कुरा के भने शिक्षाको लागि पनि यहाँ यसबाट फाइदा उठाउन सक्यो अब उत्पादनको समयमा उत्पादन हुने समयमा त उत्पादनबाट त्यो पनि भएको त्यो भएकोले गर्दाखेरि यो हामीले लगानी गरेको प्रत्यक्ष अप्रत्यक्ष रूपमा यसको उपलब्धि छ उद्देश्य छ त्यो भएकोले गर्दाखेरि हामीले यो यो अहिले यहाँ चाहिँ अब एसएनएस पार्क अब विभिन्न पार्क उतातिर अब रक गार्डन बनिरहेको छ होइन यो सबै उसमा चाहिँ अब यहाँ चाहिँ अब जसरी अब हेर्न आउनेहरूको घुइँचो हुन्छ उहाँहरूको चाहिँ एउटा हेर्ने विषयवस्तुमा चाहिँ यो पनि इम्पोर्टेन्ट हो क्या महत्त्वपूर्ण चिज हो त्यसो भएकोले गर्दाखेरि उहाँहरू आउँदाखेरि यो पनि हेरेर जानु सक्नुहुन्छ र त्यसको लागि एउटा फाइदा भएन हरेक कुरालाई यहाँ हामीले समेटेर यो हामीले निर्माण गरेका छौँ यस यो यसले उत्पादन नदिँदा पनि अरू उपलब्धि चाहिँ यसले भइरहेको हुन्छ यसबाट दाजु अहिलेसम्म के कति खर्च भयो होइन त्यसको व्यवस्थापन के भइरहेछ कति अनुमान गर्नु भएको छ यसको यो हामीले अनुमान गरेको 25 30 हो लाखको लाखको अहिले हाम्रो अब यो सिभिल उसमा मेटेरियलमा कति गएको छ भन्ने कुरा चाहिँ त्यो अहिले अब कुरा टोटल गरेको छैन मेसिनको लागि त अब 9.5-9 म्याक्सिमम् उयो हुन्छ है अनि अरू त अब धेरै जसो हामीले यहाँ अब जुन कन्स्ट्रक्सन भइरहेको छ यो अहिले पनि म्याटेरियल लाग्ने सम्भावना छ त्यसो भएकोले गर्दाखेरि अहिले नै यति भनेर भन्न सकिनँ अहिलेको हाम्रो मोटामोटी हिसाबमा चाहिँ त्यतिसम्मको हामीले यो जस्तो हाम्रो नगरको पनि बजेट छ अथवा यो विभिन्न दाताहरूले चाहिँ दिएको अहिले खोइ नगरले दिएको त मलाई थाहा भएन र बाहिरबाट आएको अथवा यहाँको दाताहरूले दिएको उसबाटै अहिलेसम्म चलिसकेको छ यो पनि एउटा दाताहरूबाटै चलिरहेको छ हजुर एकदमै तपाईँको यो यो पावर हाउसबाट निस्केको बिजुली चाहिँ खपत गराउने चाहिँ तपाईँले यहाँको पार्कहरू त भन्नुभयो सँगसँगै अरू चाहिँ कहाँ कहाँ विशेष गरेर तहरा लक्षित हो हजुर यो तहरा पहिले हामीले किन प्रायोरिटी त्यसलाई दिनु पर्यो भने नि त्यो नगरपालिकाको अथवा स्थानीय सरकारकै माथा हातमा चलेको तहरा हो त्यो त्यहाँ भाडा उठाउने त नगरपालिकाले नै उठाउने हो स्थानीय सरकारले उठाउने भनेपछि त प्रोपर्टी त स्थानीय सरकारको प्रोपर्टी हो नि त यो होइन यो पनि त हामी त एउटा पात्र मात्रै हामी बनाउने एउटा ऊ मात्रै तर त्यो पनि स्थानीय सरकारमा जाने हो यसको आमदानी यसको फाइदा उठाउनु त नगर सरकार हो नि त्यो भएकोले गर्दाखेरि हामी बनाउने हो हस्तान्तरण गर्ने हो त यो अहिले तहरा पनि नगरपालिकाको माता हातमा भएकोले गर्दाखेरि हामीले त्यसलाई प्रायोरिटी दिनुपर्छ किनकि यो त नगरको नि त स्थानीय सरकारको हो नि त त्यो भएकोले त्यसले प्रायोरिटी दिएर त्यसलाई व्यवस्थापन गरिन्छ यसको उत्पादन विद्युत चाहिँ अनि त्यसपछि अब त्यसमा पनि यो अटो सिस्टम हामीले बनाइरहेका छौँ कस्तो छ भने अब बाहिरबाट ग्रिड लाइनबाट आउने जब यहाँबाट चलुन्जेल चलाउने यसैबाट चलाउने बाहिरकोलाई कट गर्ने त्यो पनि सिस्टम बनाइसकेको छ त्यो चेन्ज आउट सिस्टम बनाइसकेको छ अनि यहाँको चलाउँदाखेरि मिटर नउठ्ने मिटरको पैसा नउठ्ने अब बाहिरबाट आउने त्यो ग्रिड लाइनबाट आउने त्यो चाहिँ मेन लाइनबाट आउने त्यो चाहिँ पैसा उठ्ने त्यो त्यसरी चाहिँ हामीले सबै मिलाइसकेका छौँ अब यसको अहिले उत्पादन सुरु भएपछि त्यो पनि हामीले अब यो फाइनल यो प्री कमिसनिङ अनि कमिसनिङ गरेर अनि मात्रै हामीले उद्घाटन गरिन्छ हामीले त्यो एउटा समय तोक बनाउँछौँ त्यो अनुकूल समय अनि अझै यहाँ धेरै काम छ तर त यो लाइटनिङ अरेस्टरहरू लाउनुपर्ने छ अर्थिङहरू लाउनुपर्छ त्यसको लागि पनि काम निकै हुन्छ र यो अझै पनि यहाँ केही काम छ दुई चार दिनको मेन काम हाम्रो मास्तिरै छ क्या त्यो इन्टेक इन्टेक ग्याबिन भर्ने पाइपलाइन जोड्ने त्यो सब अब यहाँको काम त यता काम त म्याक्सिमम् सकिसकेको छ घर लाइटिङ अवस्थामा अलिकति समय लाग्छ त्यति हो अर्थिङ र लाइटिङ अवस्थामा अलिकति समय लाग्छ अरू चाहिँ त्यति समय लाग्छ म्याक्सिमम् भइसक्यो अब हामीले भनिरहेको त यस हप्ता 10 दिनको कुरा अब कति दिन भन्नु पऱ्यो हप्ता 10 दिनको अस्ति हामीले भनेको थियौँ होइन अब 3-4 दिन अगाडिको कुरा हो अझै पनि 5-6 दिन हाम्रो ग्याप छ तर ती आज पनि काम गर्नु पाएन गयो है यसको पनि अब फेरि प्रश्न हुँदै जान्छ नि भाइ मौसमले अलिकति अबको हप्ता दिनपछि चाहिँ मैले सोचेँ अब मौसम सामान साधनले
केही नबिग्रेर मेन पावर अब केही उ नभएर यही रफ्तारमा चल्ने हो भने चाहिँ हप्ता दिनमा यस्तो उद्घाटन गर्ने हाम्रो मेरो लक्ष्य छ। यो चाहिँ लो पिको हाइड्रो पावर, पिको हाइड्रो, पिको हाइड्रो पावर होइन, लो हेड हाइड्रो पावर हो। यो चाहिँ कम उचाइबाट पानीको फोर्सले पनि तर पानी ठुलो चाहियो होला कि हो त्यो, किनभने माथिकोलाई चाहिँ 50-60-70 मिटरको हाइट चाहिन्छ त्यसलाई। अब त्यो हाइट भनेको चाहिँ त्यो हाइटको चाहिँ त्यसरी चाहिँ पोस्टबाट दिने हो। तर यसलाई चाहिँ के छ भने तपाईँको जब यो डिजाइन गर्दा पनि यो टर्बाइन डिजाइन गर्दा पनि लो हेडको लागि अलग तरिकाले डिजाइन गरेर त्यो गरिन्छ। यसलाई अलिकति भाव ठुलो चाहिन्छ मात्र। यसको कति मिटर छ तपाईँ? 13 मिटर मात्रै छ यसको हेड। हेड 13 मिटर मात्रै छ। 13 मिटर मात्रै अहिले हाम्रो कन्स्ट्रक्सन के गर्दा गर्दा त्यस्तै 12 मिटरको लगभगमा आइसकेको छ। 280 मिटर माथिबाट आउने ठाउँबाट मापन गर्दा चाहिँ 13 मिटर मात्रै। 13 मिटर मात्रै यसको हेड अहिले आइ यहाँसम्मको हेड चाहिँ त्यति मात्रै छ। र त्यतिमा चाहिँ अब यो चल्दैछ भनौँ न 13 मिटर हाइटबाट। त्यस कारणले यसलाई यसको नाम चाहिँ लो हेड। तलको उसबाट पनि सतहबाट आए बगेको पानीले पनि यसलाई चल्न सकिन्छ भन्ने चाहिँ यो। अझ हामीले अर्को खालको पनि बनाउन सक्छौँ। जस्तै यो अहिले खोला बगिरहेको छ, यहाँ पुलदेखि मुनिबाट बगिरहेको छ नि, त्यति मात्रै हेडमा पनि चल्ने खालको पनि बनाउन सकिन्छ। त्यसको नि अरू अलग डिजाइन अलगै छ। त्यो डिजाइन पानी घुमाएर पनि लाने हुन्छ नि, त्यसरी जाँतो जस्तै घट्टा जस्तै हुन्छ, तर ती नै लगाइरहेको हुन्छ। त्यस्तो खालको पनि त्यो डिजाइनमा डिजाइनमा डिजाइन अलग गर्नुपर्छ। त्यो गऱ्यो भने यहाँ त्यस्तो खालको पनि चल्छ।